हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको अङ्कमा हामी सद्गुरुका लेख रचनाहरू जो नेपालीमा अनुवाद गरिएका छन्, लेख रचनाहरूमध्ये सम्बन्धको गाँठो शीर्षकको लेख यहाँहरू समक्ष प्रस्तुत छ। सम्बन्धको गाँठो हाम्रो निजी जीवनको गुणस्तर हाम्रै जीवनका अन्य सम्बन्धहरूको गुणस्तरको जोड हो। जीवनमा अन्य चिजसँग कस्तो सम्बन्ध छ भन्ने कुराले हाम्रो गुणस्तरीय जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्छ। सम्बन्धहरूले हाम्रो आवश्यकताको पूर्ति गर्छन्। जीवन निर्वाहको क्रममा हामीलाई धेरै किसिमका आवश्यकताहरू पर्छन्। यी आवश्यकताहरू एकै तह र प्रकृतिका नभई अनेक तहका हुन्छन्। त्यसैले तिनैको पूर्ति गर्न हामीले सम्बन्धहरू पनि विभिन्न तहमा बनाएका छौँ। हामीले आवश्यकता अनुसार शारीरिक, मानसिक, भावनात्मक, सामाजिक, आर्थिक, राजनैतिक लगायतका सम्बन्धहरू बनाएका छौँ। सम्बन्धका प्रकार जति भए पनि तिनको आधारभूत पक्ष भनेको हाम्रो आवश्यकताको परिपूर्ति नै हो। कसैले भन्न सक्छ, मलाई कसैसँगबाट केही लिनु छैन, त्यसैले मेरो सम्बन्धको आधार कुनै आवश्यकता होइन, म केवल दिन चाहन्छु, लिन होइन। कसैलाई केही दिने चाहना पनि आवश्यकता नै हो। सामान्यतया मन कसैलाई केही दिनमा भन्दा कसैसँग केही लिनमा बढी केन्द्रित रहेको हुन्छ। तर मन मध्यमा भन्दा चरममा रम्ने भएकाले कसैमा लिने भन्दा दिने लोभको विकास भएको पनि हुन सक्छ। त्यस्ता व्यक्तिहरू अरूलाई केही दिँदा त्यही आनन्द महसुस गर्छन् जुन सामान्यतया अरूलाई केही लिँदाखेरि प्राप्त हुन्छ। कसैले केही दिन चाहनु पनि आवश्यकता नै हो। जीवनमा हरेक व्यक्तिका आफ्नै आवश्यकता हुन्छन्। जहाँ आवश्यकता हुन्छ त्यहाँ सम्बन्ध बन्छ। त्यस्ता सम्बन्धहरू आवश्यकता पूरा भएनन् भने बिग्रिँदै जान्छन्। हामी हाम्रा सम्बन्धहरूको अटलता, निरन्तरता र निस्वार्थताका जतिसुकै गीत गाउँ, आवश्यकताले बनेका सम्बन्धहरू आवश्यकता पूरा नभएपछि बिग्रिहाल्छन्। यति बुझेपछि सम्बन्धहरूलाई स्पष्ट रूपमा हेर्न र तिनलाई मिलाएर राख्न हामीलाई सहज हुन्छ। हाम्रो मनभित्र अपूर्णताको भाव सघन भएर बसेको छ। हामी जस्तो छौँ पूर्ण छैनौँ। हामीलाई आफू जस्तो छौँ त्योभन्दा फरक बन्नुपर्छ भनेर हाम्रो समाज, संस्कृति र शिक्षण पद्धतिले सिकाउँदै आएको छ। हामीले पनि त्यसैलाई सही मानेर आफ्नो जीवन दृष्टिकोण बनाएका छौँ। त्यही थोपरिएको अपूर्णताको भावलाई भर्नका लागि हामी सम्बन्धहरू बनाउन चाहन्छौँ। सम्बन्धहरूले हामीलाई पूर्णताको भ्रम दिन्छन्। जब हामी कसैसँग नजिक हुन्छौँ, कसैलाई आफ्नो मान्छौँ, उसँगको सम्बन्धको आधारमा आफूलाई पूर्ण भएको ठान्छौँ। वास्तविकता चाहिँ के हो भने जीवनको हरेक इकाइ आफैमा पूर्ण छ। हामी कोही पनि अपूर्ण छैनौँ। यस रहस्यलाई जान्नेहरूले आफूलाई सधैँ पूर्ण पाए। सम्बन्धहरूमा अनगिन्ती अपेक्षा हुन्छन्। कसैले कसैको पूरा अपेक्षा पूरा गर्न सक्दैन। हामी भने हाम्रा सारा अपेक्षा पूरा गरिदिन सक्ने सम्बन्धको खोजीमा हुन्छौँ। यस्तो खोजको अन्त्य छैन। जीवनमा त्यसले दुःख सिवाय केही दिँदैन। स्त्री पुरुषको सम्बन्धलाई नै हेरौँ। हामीले आदर्श पुरुष र आदर्श महिलाको कल्पनामा मनमा मनगढन्ती अपेक्षाहरू हुर्काएका छौँ। साक्षात् ईश्वरलाई नै हामीले पतिका वा पत्नीका रूपमा पायौँ भने पनि हामी खुसी हुँदैनौँ। हाम्रा असम्भव र अवास्तविक अपेक्षाहरू नै यसका कारण हुन्। यस्ता अपेक्षाको स्रोत के हो त? ती कहाँबाट उत्पन्न हुन्छन्? यसलाई बुझियो भने मात्र सुन्दर सम्बन्ध बन्न सक्छ। सम्बन्धहरू सुमधुर बनाउन सकिन्छ। सम्बन्धहरूको विकास र समयक्रमसँगै अपेक्षाहरू परिवर्तन हुन सक्छन्, नहुन पनि सक्छन्। यो आफ्नो जीवन दृष्टिकोणमा भर पर्ने कुरा हो। आजभोलि हरेक घरका बन्द ढोकाभित्र तनाव र झैझगडा छ। खुसीको कुरा यस्ता झगडामा गोली हानाहान र बमबारी भने अहिलेसम्म भएको छैन। यसको कारण पनि अपेक्षाहरूमा आउने परिवर्तन नै हो। सम्बन्ध नयाँ हुँदा सामान्यतया एकै किसिमको अपेक्षा हुन्छ। त्यसैले शान्ति, प्रेम र सौहार्दता हुन्छ। तर समयक्रमसँगै अपेक्षाहरूमा बदलाव आउन सक्छ। हाम्रो सामान्य बुझाइले यसको समाधानका बारेमा जति व्यवस्थापन गर्न चाहे पनि सक्दैन। फेरि सम्बन्ध जोगाउने नाममा सधैँ अरूको अपेक्षा पूरा गरिरहेर पनि जीवन बिताउन सकिँदैन। यी सबै हामीले गरेर हेरिसकेका छौँ। केही मात्रामा गर्न पनि सकिन्छ, तर सुन्दर सम्बन्ध बनाउने आधार भने यो होइन। सम्बन्धको खोजमा हामी पनि व्यक्तिगत खुसी र आनन्द नै खोजिरहेका छौँ। अर्को अर्थमा भन्दा हामी कोही कुनै अर्को व्यक्तिलाई आफ्नो खुसीको कारक बनाउन चाहन्छौँ। त्यसैले हाम्रो खुसी आफूमा नभएर अरू कोहीमा निहित हुन्छ। हामी आफ्नो खुसीका लागि सधैँ अरूमा आश्रित रहन्छौँ। 40 को दशकमा कार किनेका मान्छेलाई कार ठेलिदिने एकजना सहयोगीको आवश्यकता हुन्थ्यो। त्यस बेलाका कार ठेलेर मात्र स्टार्ट हुन्थे। अहिलेका सवारी साधन आफै एक बटन थिचेका भरमा स्टार्ट गराउन सकिन्छ। हाम्रा खुसी र आनन्दका स्रोत 40 का दशकका कार जस्ता छन्। कसैले धक्का दिनै पर्ने, कोही अथवा केही कारक बन्नै पर्ने।
केही बाहिरी स्रोत चाहिनै पर्ने, अकारण आनन्दका बारेमा हामीलाई केही थाहा छैन। अकारण आनन्द जानेपछि मात्र हाम्रा सम्बन्धहरू खुसी र आनन्द बाँड्न र व्यक्त गर्नका लागि हुन्छन् भनेर थाहा हुन्छ। त्यसभन्दा अघिसम्म भने खुसी माग्नलाई मात्र हामी सम्बन्धहरू बनाइरहेका हुन्छौँ। खुसी खोज्न हामीले बनाएका सम्बन्धहरूमा दुवै पक्ष एक अर्काबाट खुसी निचोर्न उद्यत रहन्छन्। यस्तोमा आफू लुटिएर अरूलाई खुसी दिने सोचले दुवै पक्षलाई पीडा दिइरहेको हुन्छ। केही पाइरहेको छु भन्ने सोचले यस्तो सम्बन्ध सुरुमा चले पनि स्थायी हुँदैन। कोहीहरूले आफ्नो खुसीका लागि आफूलाई उपयोग गरिरहेको छ भन्ने सोचले शान्ति कहाँ दिन्छ र? केही गरी हामीले आफैभित्र आनन्दको स्रोत फेला पार्यौँ भने र त्यो आनन्द बाँड्नका लागि सम्बन्धहरू बनायौँ भने त्यसमा कसैलाई आपत्ति हुँदैन। यसर्थ सम्बन्धहरू आफूभित्र उत्पन्न भएको खुसी बाँड्नका लागि बनाइनुपर्छ, अरूबाट खुसी खोज्नलाई होइन। यसरी बनेका सम्बन्धहरूमा तिक्तता र दुःखको रत्ती स्थान हुँदैन। यो कला जानेमा लाखौँ सम्बन्धहरूलाई पनि सहजताका साथ निर्वाह गर्न सकिन्छ। खुसीमा डुबिरहेको व्यक्तिको आकर्षण चुम्बकीय हुन्छ। यसकारण बाहिरी सम्बन्धहरूमा खुसी खोज्नुभन्दा पनि आफ्नो अन्तर्यात्रालाई प्राथमिकतामा राख्नुपर्छ। खुसी र आनन्दको स्रोत हामी आफैभित्र छ। प्रकृतिले हामीलाई पूर्ण बनाएको छ। आफूभित्र आनन्दको प्राप्ति भइसकेपछि हरेक प्रकारका सम्बन्धहरूको निर्वाह सहज ढङ्गले गर्न सकिन्छ। सबै किसिमका सम्बन्धहरूको आधार नै खुसी र आनन्द हो। सम्बन्धहरू जरुरी छन्। सामान्य अवस्थामा हाम्रो शरीर, मन, मस्तिष्क सबैलाई आफ्नै किसिमका सम्बन्धहरूको आवश्यकता हुन्छ। आत्माको बोध गरिसकेका आत्मज्ञानीहरूलाई पनि त्यही गहिराईलाई छुने किसिमको सम्बन्धको आवश्यकता रहेकै हुन्छ। दुई शरीरको सम्बन्ध शरीरभन्दा पर जाँदैन। शारीरिक सम्बन्धहरू यौनिक सम्बन्ध हुन्। मनले सम्बन्धको चाह गर्छ भने त्यस्तो आवश्यकतालाई मित्रताले पूर्ति गर्छ। भावनात्मक रूपमा हुने सम्बन्ध प्रेम हो। आत्मिक रूपमा हुने सम्बन्ध सबैभन्दा गहिरो सम्बन्ध हो। त्यस्तो सम्बन्ध नै योग हो। अहिले तपाईहरूले सुन्नुभएको वाचन सद्गुरु जीवनी र दर्शनभित्रको आजको शीर्षक सम्बन्धहरूको गाँठोको वाचन हो। चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तुता यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। नमस्कार।